हे श्री स्वस्थानी माथि दसैँ दिशा आरती, श्री स्वस्थानी माथि दसैँ दिशा आरती, सम्पूर्ण प्रत्यक्ष रूपमा पोखरा चिसाकोला वेद विद्याश्रमका बटुक भाइहरू र लुम्बिनी प्रदेशबाट स्वीकृत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत जोडिनुभएका दर्शक मित्र र युट्युबमा ओमकार सन्देश र जिजिटिभी नेपाल मार्फत जोडिनुभएका विश्वभरबाट हेर्दै गर्नुभएका दर्शक मित्रहरू, हामीले यहाँहरूलाई यसरी नै दैनिक रूपमा श्री स्वस्थानी महिमा वर्णन सुनाउँदै आएका छौँ। आज नयाँ अध्याय नयाँ कथाका साथ हामी उपस्थित भइसकेका छौँ। प्रस्तुति के कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आउनुहोस् आजको प्रस्तुतिलाई अगाडि बढाउँ। सर्वप्रथम पुष्पाञ्जलीबाट। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलभपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा भाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्षामि नारायण कथामिमं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी महिमा वर्णनको अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ यगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको तेज जस्तै तेज भएकी, रक्त वर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भन्दछन्, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्रीमादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेका थिइन्। हे नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय। नमः शिवाय, नमः शिवाय, हाम्रो पोको छ र हजुर शिवाय।
शिव भगवानको। यस्तै प्रकारबाट स्तुति बिन्ती गर्दै थिइन् पार्वती मैयाले। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन। म अहिले गएर पक्का निदो लिएर आउँछु। यति भनी तुरन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुने, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लगन ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हीरा, मोती, मणि, माणिक्य, नाना रत्नहरूले झकाकार बनाएर वस्त्रालङ्कार पहिराई सिङ्गारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ। विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। आज पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखियो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेपछि कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्। अब के कसो गरौँ भने यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवालाई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठेर उनले हेर्नासाथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर तपस्या गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गरिदेऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनेछन् उसैमा तिमीले त्यो जे बताउनेछन् त्यही गर, तिमीलाई भलो हुनेछ, तिम्रो सिद्ध पूर्ण हुनेछ। महादेवको त्यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनीलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि
गरिरहेकी छु। मेरो हृदयमा नै महादेव हुनुहुन्छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीको यति भनेको सुनि उनको निवारणका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म तप जप गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न थालिन्। तिनको अगाडि श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो। हे पार्वती, तिमीले अनेक तीर्थव्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्। हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिनु बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ। हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थव्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्दछिन्। हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ। हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी अर्थात् 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 पाण्ड, जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी अर्थात् तामाको थालीमा सबै वस्तु तयार पारी राखिसकेपछि ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीकण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्रपाठ जप ध्यान गरिसकेपछि अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् त भने अष्टाशुचदले स्वेभ मातृका स्थितास्तथा खड्गम त्रिशूलं चोर्धम च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितं सुवर्णवद् विकासाभा स्वस्थानी जगदेश्वरी अर्थात् अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वर नीलोत्पल हातमा धारण गरेकी, 4 बाहु र 3 नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर बस हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरोलाई दिनु, छोरो नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतपदेशो नाम 12अध्यायः। हरि हरि। हे कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार।
स्वस्थानी महिमा वर्णनको ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुंदेन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिभिर्देवैः सदा वंदिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतद् मंत्रपुष्पाञ्जलिं समर्पयामि श्री स्वस्तानी देव्यै नमः। आदरणीय दर्शक मित्र, तपाईँ यति बेला यो श्री स्वस्तानी महिमा वर्णन सुन्दै हुनुहुन्थ्यो। लुम्बिनी प्रदेशबाट स्वीकृत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत र साथसाथमा युट्युब च्यानल ओमकार सन्देश र जीजीटिभी नेपाल मार्फत हामी प्रत्यक्ष रूपमा पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो महिमा वर्णन सुनाउँदैछौँ। प्रस्तुति कस्तो लागिरहेको छ कृपया तपाईले टेलिभिजन मार्फत हेर्दै सुन्दै हुनुहुन्छ भने मोबाइल नम्बर 98560 41920 मा कल गरेर आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भने यदि युट्युब मार्फत जोडिनु भएको छ भने तपाईले कमेन्ट गरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको यो महिमा वर्णन यही सकिएको छ। भोलि फेरि नयाँ कथा नयाँ अध्यायको साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण टिमको साथमा म गंगासागर उपाध्याय पनि बिदा चाहन्छु। सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। जय हो।